Ah,
Hello, उनको अघि अरु सबै हुने गर्छन् जिरो उनको अघि अरु सबै हुने गर्छन् जिरो राजेश अमलका पाउँछौ त नाम चलेको हिरो मलाई पनि हिँड्ने मन थियो रेखा थापाको साथमा उनकै नामको ट्याटो खोपे मैले दाहिने हातमा फेसबुकमा नि कुरा गरे नजिक नजिक बन्दै फेसबुकमा नि कुरा गरे नजिक नजिक बन्दै लास्टमा त साइड लागिन टाइम छैन भन्दै लास्टमा त साइड लागिन नाच्नु है खोइ नाचेको जस्तो पायो मान्छेको त घरमा पनिँदैन जस्तो पायो मान्छेको त घरमा पनिँदैन सारा दिना मान्छेको त सङ्गत गरिँदैन सलमानसँग न्यु इयरमा डिनर गर्ने मन छ सलमानसँग न्यु इयरमा डिनर गर्ने मन छ शाहरुख खानले फोन गरेर कैसी हो दोस्त भन्छ कल्कलाउँदो खोज्छन् सबले विरतीको भान्से कसले लान्छ हेरौँ त कोही तिमी जस्तो मान्छे नडुलेर बस घरकै खाटमा हल्ला गर्दै नडुलेर बस घरकै खाटमा उत्ताउलो भइसकेकी छु भुग्ने बेला घाटमा नाचा नाचा